हेलो गाइस, आज चाहिँ म यहाँनिर हेर्नुहोस् के बनाउँदैछु, चाउमिन बनाउँदैछु। यो चाहिँ चिकन हो हैन, अनि यहाँ म प्रिपेयर गर्दैछु। जान्छ हो, अनि त्यहाँदेखि यहाँ बोइल गरेर चाउमिन राखिसकेको छु। अनि यहाँ चिकन फ्राई हुँदैछ। अनि अब चाहिँ यसलाई हल्का फ्राई गरेर अनि त्यसपछि अन्डा लगाएर हैन, त्यसको ग्रिन पिस एभ्रिथिङ। ल गाइस, अब चाहिँ मैले सबै रेडी गरिसकेँ हैन। यहाँनिर भेजिटेबलहरू काट्दैछु। यहाँ चिकन पनि फ्राई गरेर रेडी गरिसकेँ। चाउमिनको लागि नुडल पनि बोइल गरेर प्रेप गरिसकेँ हैन। अब चाहिँ म यसलाई अन्डा फ्राई गर्दैछु हैन। अब यो अन्डा सबै एकैचोटि फ्राई गरेर यसलाई पनि निकालेर त्यहाँको अलग्गै भाँडामा राख्छु। अनि त्यहाँदेखिको यसलाई मजाले म चाहिँ के गर्छु भने क्रिस्पी गरेर फ्राई गर्छु, किनभने मलाई चाहिँ क्रिस्पी मनपर्छ। यो चाहिँ अलिक सफ्ट भएको छ नि त हैन। यसलाई यसरी मजाले डिप फ्राई गर्छु हैन। अनि त्यहाँदेखिको यसलाई आरामसे फ्राई हुनु दिन्छु, एकछिनको लागि राख्छु म यतिकै। त्यहाँदेखिको चाहिँ यसलाई म निकालेर फेरि यो चिकन राखेछ त्यहीँनिर म सँगै मिसाएर राख्छु। अनि त्यहाँको म बेसी केही पनि हाल्दिनँ, लसुन अदुवा यो जिन्जर र गार्लिकलाई हैन फ्राई गरेँ पहिला। अनि त्यहाँको यसलाई चाहिँ ब्राउन ब्राउन हुनेसम्म म फ्राई गर्छु हैन। यसको टेस्ट आउँछ नि त, स्मेल मिठो आउँछ, त्यही भएर। अनि म चाहिँ यो लसुन र अदुवा फ्राई गरेर मजाले यसलाई अलिक रातो रातो हुन्जेलसम्म राखेँ हैन। त्यहाँदेखिको यसलाई म चलाइदिइरहेको छु एकछिनको लागि। म हेर्दैछु यसलाई अगर रेड रेड भयो भन्यो भने चाहिँ त्यहाँदेखिको चाहिँ यसमा ओनियन हाल्छु म। लु अब चाहिँ यसलाई टाइम भएछ, अब यसमा म ओनियन हालिदिन्छु। अन्त ओनियनलाई पनि फेरि ओनियन चाहिँ म यसलाई चाहिँ रातो पार्दिनँ, यसलाई चाहिँ हल्का सटे मात्रै गर्छु। यसलाई मजाले अब स्प्याचुलाले मजाले स्टेयर गर्छु हैन, चलाउँछु। चिल्ली चाहिँ म बेसी लाउँदिनँ किन मेरो हस्बेन्डले पिरो खाँदैन। सो यसलाई चाहिँ म अलग्गै यो चाहिँ बिना पिरोको बनाउँछु म चाउमिन चाहिँ। तर मेरो चाहिँ अचार छ अलरेडी हैन, त्यो नै अलग्गै म आफै हालेर खान्छु। सो त्यही लागि यसमा चाहिँ मैले थोरै 4-5वटा खुर्सानी हालेर चाहिँ बनाउँदैछु। अनि हल्का चिल्ली पाउडर चाहिँ लाउँछु लास्टमा, बेसी चाहिँ लाउँदिनँ किनभने चिल्ली पाउडर पिरै हुन्छ नि त। अब चाहिँ मैले क्यारेट लगाएँ, क्याप्सिकम लगाएँ हैन। अनि यसमा ग्रिन पिस पनि मिक्स गरिदिएँ। अब ग्रिन पिसलाई पनि हालिदिन्छु यसमा नै, सबै भेजिटेबलहरू हालेर। अहिले चाहिँ मैले ग्रिन पिस हालेकै छुइनँ, बस यसलाई भेजिटेबलहरूलाई यसमा नुन आउँछ नि त, पानी आउँछ नि त, त्यही लागि अलिक एकछिनको लागि मजाले हाई फ्लेममा राखेँ। लु ग्रिन पिस पनि लगाइदिएँ मैले। अनि मजाले यसलाई फेरि सबै ग्रिन पिसहरू सबै यो क्यारेट क्याप्सिकम ओनियनलाई मजाले मिक्स गर्छु हैन। अनि त्यहाँदेखिको चाहिँ यसलाई अब मजाले चलाएर त्यहाँदेखिको चाहिँ मजाले यसलाई एकछिनको लागि भए पनि पानी सुक्नुको लागि हाई फ्लेममा राखिदिन्छु हैन। अनि यो चाहिँ मजाले पाकिरहेछ। यसरी मैले अब चलाएँ। अनि अब यसलाई म एकछिनको लागि चाहिँ अलिअलि कटमेरो बनाउनुको लागि अब चाहिँ मैले यहाँनिर चाउमिन पनि हालेँ, सोया सस, अलिकति चिल्ली पाउडर हैन। अनि अघिको त्यो फ्राई गरेर राखेको चिकन अनि एग फ्राई गरेर राखेको थिएँ नि त मैले, त्यसलाई अब मिक्स गरिदिएँ सबै। यसमा चाहिँ अब लास्ट यो चाहिँ मजाले यसलाई मिक्स गर्ने हैन। अनि त्यहाँदेखिको सबै त्यो अन्डा चिकन भेजिटेबल सबै यो चाहिँ मिक्स गरेर एकैचोटि मजाले अलिकति हाई फ्लेममै राखिरहेको छु मैले चाहिँ, किनभने चाहिँ यसमा अलिअलि पानी हुन्छ नि त, त्यही भएर चाहिँ। सो चिकन चाउमिन चाहिँ रेडी भयो। अब चाहिँ यो पर्क ससेट यो चाहिँ म हल्का यसलाई अलग्गै फ्राई गरेर माथिबाट राखेर चाउमिनसँग खानुको लागि बनाइरहेको छु। अनि यो चाहिँ पर्क ससेट। अब यसलाई यो चाहिँ मैले यहाँनिर दुबईमा आएर चाहिँ फर्स्ट टाइम ट्राई गरेको, अस्ति ल्याएको थियो, अस्ति एकचोटि खायो अनि फेरि अहिले यो सेकेन्ड टाइम हो। मिठो छ यो चाहिँ। यो मैले चाहिँ खासमा चाहिँ दुबईमा बेसी चाहिँ चिकन ससेटै खान्छ, तर यो चाहिँ पर्क ससेट मिठो हुँदो रहेछ। अनि मैले चाहिँ फेरि गरम छ भनेर लस्सी बनाउँदैछु यहाँ मजाले।
म चाहिँ सुगर चाहिँ लाउँदिनँ. Just for the convenience of the screenplay, I was delaying that aspect. He also felt if Billy is a nice guy, Munna is a nice guy, and Jack is also a nice guy. There was absolutely no drama anymore, and the whole film is resting on just that one point of Munna not telling Billy till the end. Put that way, he was absolutely right, but I thought nobody felt it when I was narrating the story. For the first time, including Amir, which means the emotional drama must be carrying it forward. Whereas now, since Amir had the time to think, he saw it as a problem. तो why वो मिली से क्यों नहीं बोल पा रहा है वो मेरा प्रॉब्लम नहीं, लेकिन मेरा प्रॉब्लम दूसरा था. आई थिंक वो शायद समझ नहीं पाए. बताइए. दोबारा उनको समझाना पड़ेगा. समझा दीजिए. बढ़िया मौका है आज. मुझे प्रॉब्लम हो रही थी सेकंड हाफ में ड्रामा खत्म हो जाता है, और जब मैं फिल्म देखता हूँ एक पॉइंट था सेकंड हाफ में जहाँ पे वो फिल्म छोड़ जाती, तो मेरे हिसाब से मैं राइट था. जो मैंने ऑब्जर्वेशन दिया था उसको, वो मैंने वही चीज थिएटर में देखी. थिएटर में झोल खाती है. अब उसके बावजूद कामयाब हुई तो मैं खुश हूँ, बट उसमें अभी भी मुझे लगता है सेकंड हाफ में प्रॉब्लम है. साथ में बैठ के देखेंगे तो मैं आपको बताऊंगा कहाँ पे आता है. पोर्क को सॉसेज कुछ हो नहीं रहा है उस वक्त, खाली एक दो गाने आ रहे हैं, कुछ कहानी आगे नहीं बढ़ रही. हम लोगों को तो ये फिल्म और बच्चों से याद है जी. हम लोग किशोर वय में हो रहे थे, और जिस चिकन के गाने शूट हुए तो हमारी कनपटी लाल हो जाती है. भेजिटेबल बेसी के पनि हालेको छैन यसमा. जो खालि समुद्र ओनियन, के किनारे दरिया पे एक गाना होता है चट्टान के ऊपर, इसमें जिंजर गार्लिक मिला है और अनि क्याप्सिकम होइन, उसलाई बेल पेपर पनि ये भन्छ. शौर अभी आया है कि इतनी अनि कमी से ये क्या बात कही जा सकती है. बस त्यति नै हो, अरू केही पनि हाल्दैन. नहीं वो गाने अनि यसलाई मजाले बनाएँ होइन. अनि ग्रिन पिस पनि छ है, ग्रिन मटर. कस्तो मिठो भएछ साँच्चै नै, सो टेस्टी. मैले चाहिँ पर्कको ससेज हो, जुसीवाला ल्याएको, कस्तो टेस्टी छ. साथमा यो अचार चाहिँ हुनैपर्छ टिम्बुरको. सो मिठो मिठो लाग्यो. मलाई चाहिँ चाउमिन पुरा मनपर्छ. चिकनलाई चाहिँ मजाले सानो सानो पिस गरेर अलिअलि कर्नफ्लोर लाएर अनि त्यहाँदेखिको फ्राई गरेँ होइन, अलग्गै राखेँ. त्यहाँदेखिको एगलाई त्यसै फ्राई मात्रै गरेँ, निकालेर राखेँ अलग्गै. त्यहाँदेखिको भेजिटेबल कुक गरेँ, दामी लाग्यो. वाउ, तपाईँहरू पनि बनाएर खानुहोस् है, यसरी मिठो हुन्छ. Se la saqué, भयो.